हेर्नुस् यो सेटको पहिलो क्वेशन ल हेर्नुस् त यसमा के छन् यो एनालोजी हो हजुरले ध्यान दिनु होला कि योसँग यसको तपाई के गर्नुपर्ने हुन्छ तपाईलाई पहिला रिलेसन पत्ता लगाउनु पर्ने छन् कि योसँग यसको कस्तो रिलेसन छ भनेको सेम रिलेसन तपाई के गर्नुस् कि योसँग पत्ता लगाइदिनुस् यसलाई त हामी एनालोजी भन्छौं आ नम्बर छ भने हामी यसैलाई के भन्छौं नम्बर एनालोजी भन्छौं तब ध्यान दिनुस् त यो 7 बाट के -2 5 बाट पनि -2 2 बाट पनि -2 8 बाट पनि के -2 गर्नुस् त कति हुन्छन् यता के 5 यो 3 यो 0 र 6 त्यही हो यो 5 3 0 6 भनेको त्यही हो मतलब प्रत्येक डिजिटबाट के गर्नुस् 2 2 2 2 घटाइदिनुस् यता पनि हेर्नुस् त 4 बाट यता के 2 यता पनि के 2 घटाइदिने यता पनि 2 घटाइदिनुस् यता पनि 2 घटाइदिनुस् भनेको कति हुन्छन् 2 4 5 1 2 4 5 1 दैट इज योर आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल हेर्नुस् त यो क्वेशनमा यो क्वेशनमा के दिएको छ सबैले ध्यान दिनु होला कि दिएको यो जुन छ हेर्नुस् त एउटा ग्रुप हो नम्बरहरुको यो सेम सिमिलर मतलब यो ग्रुपसँग सिमिलर प्रोपर्टी भएको तल मध्ये कुन संख्या छ त्यो चाहियो त हेर्नुस् त यो ग्रुपको संख्याहरुमा हेर्नुस् त यो ग्रुपको संख्याहरुको प्रोपर्टी के छ ल ध्यान दिनुस् यो सबै डिजिटको समलाई भन्नुस् त 5 + 8 भनेको 13 6 2 8 + 5 भनेको 13 यसको पनि डिजिटल सम 13 हो सबै डिजिटको सम यसमा पनि हेर्नुस् त 7 3 10 र 3 कति 13 सबै डिजिटलाई जोड्दा कति हुन्छ यसको पनि 13 यसको पनि 13 यसको पनि 13 भन्ने अप्सनमा हेर्नुस् न कुन संख्यामा सबै डिजिटको सम 13 छ ल 6 6 12 र 3 कति 15 8 2 10 र 4 कति 14 9 र 4 के 13 बी आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल अब हेर्नुस् त यसलाई हामी के भन्छौं लेटर एनालोजी हो यो मतलब यो सँग यसको जुन सम्बन्ध हुन्छन् त्यही सम्बन्ध हामी के गर्दिन्छौं यो ई सँग हामी के गर्छौं अप्सनबाट पत्ता लगाइदिन्छौं ल अब मलाई भन्नुस् ए को रिभर्स पेयर जेड हुन्छ त्यही हो यो जेड हेर्नुस् यो यता त्यही हो यो जेड बी को रिभर्स पेयर वाई त्यही हो यो वाई हेर्नुस् न त्यही हो यो वाई सी को रिभर्स पेयर एक्स त्यही हो यो एक्स हेर्नुस् यता त्यही हो यो एक्स डी को रिभर्स पेयर डब्ल्यू त्यही हो यो डब्ल्यू भने अब मलाई के चाहियो हेर्नुस् त ई को रिभर्स पेयर भी भनेको यता मलाई के चाहियो भी चाहियो हेर्नुस् न भी बाट सुरु भएको यो मात्रै छ दैट इज योर आन्सर यसरी हजुरले सोच्नु होला किन ए को रिभर्स पेयर जेड भनेको यता हुनु पर्छ नि यता त्यस्तै हेर्नुस् त ई को रिभर्स पेयर भी भनेको यता राइट साइडमा हुनु पर्छ राइट साइडमा आ भी यसमा मात्रै छ दैट इज योर आन्सर यसरी हजुरले के गर्नुला सोच्नु होला नेक्स्ट ल यो 4 नम्बर क्वेशन हेर्नुस् त यो ग्रुप मध्ये कुन एउटा फरक छ यो हामीलाई पत्ता लगाउनु पर्ने छ तब हेर्नुस् त यसमा पनि 5 ले भाग लाग्छ यसमा पनि 5 ले भाग लाग्छ यसमा पनि 5 ले भाग लाग्छ यसमा पनि 5 ले यसमा पनि 5 ले तर 54 मा 5 ले भाग लाग्दैन
यसकारण के छन् यो चौबन्द चाहिँ फरक हो। नेक्स्ट ल ओड पेयर मतलब यो दिएको पेयर मध्ये फरक कुन पेयर हो त्यो चाहियो। त ध्यान दिनुस् त दुवैको डिफरेन्स 10, यसमा पनि दुवैको फरक 10, यसमा पनि दुवैको फरक के छन् 10 छ, तर यसमा दुवैको फरक 10 छैन। मतलब फरक कुन छ? सी छ, दैट इज योर आन्सर। नेक्स्ट ल यो क्वेशन हेर्नुस् त रङ टर्म पत्ता लगाउनु पर्ने छ। ल मलाई भन्नुस् यो कतिले इन्क्रिज छ? 13 ले बढेको छ, 13 ले बढेको छ। अब मलाई भन्नुस् न यो कतिले इन्क्रिज छ? 17 ले। यो 13 र 17 लाई हेरेर तपाईको माइन्डले केही भनेन? विचार गर्नुस्। फेरि त्यसपछि फेरि हेर्नुस् त यो कतिले बढेको छ? 19 ले बढेको छ। अहिले पनि तपाईको माइन्डले केही भनेन? यदि यो हेरेर तपाईको माइन्डमा केही त आउनै पर्छन्। आइक्यू पढ्नुहुन्छ भने यो हेर्ने बित्तिकै तपाईको माइन्डमा केही न केही क्लिक गर्नु पर्छन्। मतलब यो प्राइम नम्बर हो। ध्यान दिनुस् यो प्राइम नम्बर हो भन्ने। अब कतिले बढ्नु पर्छ? 23 ले बढ्नु पर्छ। त हेर्नुस् त यो 23 ले बढ्दा यता कति हुन्छन्? 4 र 3 कति? 7। यता कति हुनु पर्ने? 87। 6 कति? 85। यस कारण यो 85 के छ? रङ टर्म हो। दैट इज योर आन्सर। यो भन्दा पनि तपाईले अगाडि बढाउन सक्नुहुन्छ। त हेर्नुस् न यो 87 हो। अब कतिले बढ्नु पर्छ? 29 ले। 9 7 16 त्यही हो कति? 100 कति? 16। त्यसपछि कतिले बढ्नु पर्छ? 31 ले। त्यही हो 31 ले बढेर 147 भएको। मतलब यो प्राइम नम्बरले बढेको छ। यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। बाँसुरी हेर्नुस् गिटारमा पनि के हुन्छन्? तार हुन्छ। सितारमा पनि तार हुन्छन् र भायोलिनमा पनि के हुन्छन्? तार हुन्छन्। तर बाँसुरीमा के तार हुँदैन। यसकारण के हुन्छन्? ए फरक छ। नेक्स्ट ल व्हाटको स्थानमा कुन लेटर हुन्छ? यो चाहियो। ल अब ध्यान दिनुस् यो 2 यो तल यो 2 हो। ध्यान दिनुस् यो जुन 2 छ यो माथि गरिदिनुस् त। भनेको 2 को स्क्वायर भनेको कति? 4। त्यही हो यो 4 भनेको डी। यो 3 हो। 2 को पावर 3 8 त्यही हो यो एच। 2 को पावर यो 4 यो तल्लोको यो 4 भनेको 16 त्यही हो यो पी। 3 को पावर 2 9 त्यही हो यो आई। ल यो 1 को पावर 4 1 को पावर 4 भनेको 1 1 भनेको ए लेटर हुन्छन्। ए हुन्छ। यसकारण आन्सर के हुन्छन्? ए हुन्छन्। दैट इज योर आन्सर। यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल यसमा ध्यान दिनुस् त 9 र 5 यता 9 र 5 कति? सरी 9 र 8 कति? 17। अनि 7 र 5 कति? 12। दुवैको डिफरेन्स के छन्? 5 छ। यसमा पनि हेर्न सक्नुहुन्छ 15 प्लस 11 भनेको कति? 26। यता 26। 6 र 2 भनेको कति? 8। यसको डिफरेन्स चाहिँ के बीचमा हेर्नुस् त। यसको डिफरेन्स हुनु पर्छ यसको बीचमा। यसको के डिफरेन्स? ल यसमा यो बीचमा के छ एकछिन हेर्नुस् त।
ल यसमा यो 18 हो, हजुरले ध्यान दिनुहोस् त, यो 18 छ, यो 26, 15 + 11 भनेको कति? 26, अनि 6 + 2 भनेको कति? 8, अनि 16 बाट 8 भनेको बिचमा यो कति? 18, यो 18 हो, हजुरले विचार गर्नु ल, यो 18 छ, यो त्यही यो फरक। यसमा हेर्नुस् त, यसलाई र यसलाई जोड्दा कति? हेर्नु त, 17 + 6 भनेको कति? 23, सरी 23, 23 हेर्नुस् त, यो 23, 9 र 5 कति? 14, यसमा के गरिदिनुस्? यो 14 चाहिँ माइनस गरिदिनुस्, भनेको कति हुन्छन्? 13 बाट 4 गयो भनेको, 13 बाट 4 गयो भनेको यता कति? 9, भनेको यता कति हुन्छ? 9। यसरी हजुरले के गर्नु होला? सोच्नु होला। नेक्स्ट ल हेर्नुस् त, यो क्वेशन ल यो डाइस हो, हजुरले के गर्नु होला? यो डाइसको सिम्पल लजिक के छन्? यो जुन छ नि, यो यसमा सिम्पल ट्रिक के छ? यसलाई के गरिदिने? यता चाहिँ राखिदिने, यसलाई यता राखिदिने। किन? हेर्नुस्, ई को अपोजिट यस हुन्छ भने, हेर्नुस् त, यो ई को अपोजिट यो पनि त हुन्छ, यता राख्दा पनि त हुन्छन्, यस कारण यसलाई के गरिदिने? यता राखिदिने। यो जस्ताको अब मानौ यताबाट के गरिदिने? यसलाई हटाइदिने, यो सिम्पल ट्रिकबाट। अब हेर्नुस्, यो हुन्छ कि हुँदैन? ल ध्यान दिनुहोस्, यो एच हो, यो ई हो र यो एन हो। हेर्नुस्, यो एच र ई को कमन इड्ज कुन छ? यो छ। एन सँग र ई सँग कमन इड्ज कुन हुन्छन्? ध्यान दिनु होला, यो र यो कमन इड्ज हुन्छन्। किन? यो एनलाई तपाईले यसरी फोल्ड गर्नुभयो भने, यसरी फोल्ड गर्नुभयो भने यो साइड्स, ध्यान दिनु होला, यो साइड्स, यो एबी साइड्स र यो बीसी साइड्स के हुन्छन्? कमन हुन्छन्, मतलब ज्वाइन हुन्छन्। यसको अर्थ बुझ्नु होला, यो एन सँग यो लाइन सँग यो लाइन कमन हुन्छ। हेर्नुस्, यो एच सँग यो कमन हुन्छन्। तब ध्यान दिनुस् त, हेर्नुस् त, यो एन र यता के छन्? ई छ, त एन सँग यो कमन छ। हेर्नुस् त, यो एन सँग हेर्नुस् त यो कमन हुनुपर्ने, यो एच सँग यो लाइन सँग यो चाहिँ के हुनुपर्छ? यो कमन हुनुपर्छ। हेर्नुस्, विचार गर्नुस्, यो लाइन र यो लाइन, किनभने यो चाहिँ लाइन के छन्? कमन छ। हेर्नुस्, यो लाइन र यो लाइन चाहिँ यस्तो हुनुपर्छ। हेर्नुस् त, यो लाइन र यो लाइन हेर्नुस् त यता यस्तो हुनुपर्छ। यो एच र ई, यसमा हेर्नुस्, यो एच र ई यस्तो छैन। हेर्नुस्, यो सँग ध्यान दिनुस्, यो हो, मतलब यो लाइन। हेर्नुस्, यो लाइन, जबकि एच के हुनुपर्छ? यस्तो हुनुपर्छ। हेर्नुस्, यो एच यस्तो हुनुपर्छ। अनि न हेर्नुस् त, यो लाइन र यो लाइन के हुन्छन्? कमन हुन्छ। यस कारण के हुन्छन्? ए हुँदैन। अब सी मा हेर्नुस्, यो बी मा, यो यता एस हो। ल हेर्नुस्, एस छ, सी छ र यता के छन्? हेर्नुस् त, यो एन हो। ल ध्यान दिनुस्, एन छ, यो भनेको यो हो, यो एस हो र एउटा के छन्? हेर्नुस् त, यो सी हो। ल भने हजुरले के गर्नु होला? यस्ता यसरी पनि गर्न सकिन्छ। हेर्नुस्, यो सी छ भन्ने यसमा तपाईले के गर्न सक्नुहुन्छ? हेर्नुस्, यसरी यताबाट सुरु गर्नुस्। त यताबाट सुरु गर्दा हेर्नुस् त, यो एन पछि एस। हेर्नुस्, यो र यो के हुन्छन्? कमन हुन्छन्। मतलब यो एन को यो लाइन सँग यसको के हुन्छन्? यो लाइन कमन हुन्छ, यो कमन हुन्छन्। यसमा खोज्नुस् त, यो एन सँग के यता यो एस कमन छ? छैन। हेर्नुस्, यो हुनुपर्छ नि, यो एन को यो लाइन सँग यो कमन हुनुपर्छ।
मतलब योसँग यता यस यस्तो यस हुनुपर्छ यो म भन्दैछु। किन यो चाहिँ कमन लाइन हो, यो कमन लाइन हो। यसमा यो र यो के हुन्छन्, कमन हुन्छन्। मतलब यताबाट के यो यस्तो हुनुपर्छन्, यसकारण बी चाहिँ हुँदैनन्। यसरी हजुरहरूले के गर्नु होला, यो डाइसमा यो अप्सनलाई पहिला के गरिदिने, रिमुभ गरिदिने। मतलब कुन हुँदैन यो पत्ता लगाउने। ल अब यसमा हेर्नु सीमा सी हो ई हो। हेर्नुस् यो दुवैको कमन यो लाइन छ। मतलब हेर्नुस् यो ई को ओपन पार्ट अनि सी को क्लोज पार्ट कमन हो। हेर्नुस् यो कमन इज हो। त्यसमा हेर्नुस् त सी को क्लोज पार्ट ई को ओपन पार्टमा कमन छैन। हेर्नुस् त कमन भएन। यता के छ नि यल छ। हेर्नुस् त यल त यल र ई को यो पार्ट र यल को यो पार्ट। हेर्नुस् यो ओपन वाला पार्ट के हुनुपर्छन्, कमन हुनुपर्छन्। ई सँग यो यस्तो हुनुपर्छन्। हेर्नुस् यो ई सँग के छ नि यो यस्तो छ। त्यसपछि के गर्दिनुस्, यो दुईटा कन्डिसन यदि सेटिस्फाई गर्यो भने त्यसपछि तपाईं के गर्दिनुस्, क्लकवाइज अथवा एन्टी क्लकवाइज। हेर्नुस् यलबाट सुरु गर्नुस्, यलबाट यसरी क्लकवाइज जाँदा ई पर्यो, त्यसपछि के सी पर्यो। ल यलबाट यसरी जाँदा हेर्नुस् यो क्लकवाइज ई पर्यो, त्यसपछि सी पर्यो। यसको अर्थ बुझ्नुस् यो सी चाहिँ बन्छन्। द्याट इज योर आन्सर। यसरी हजुरहरूले के गर्नु होला, डाइसमा गर्नु। जति बेला म चाहिँ डाइस पठाउँछु त्यति बेला म यसको बारेमा म डिटेलमा भन्छु र त्यति बेला म यस्ता क्वेसनहरू म के गर्छु, यो 10, 15, 20 वटा म गर्छु। त्यति बेला तपाईँलाई के हुन्छन्, यो भन्दा अझ क्लियर हुन्छन्। तर यति तपाईँहरूले हेर्नुस् यो धेरै गाह्रो होइनन्। हजुरले एउटै कुरा के ध्यान दिनु कि कमन कुन छन्, कमन इज के गर्नु होला कि पत्ता लगाएर तपाईँले गर्नुभयो भने यस्ता क्वेसन हामी मजाले गर्न सक्छौँ। नेक्स्ट ल यसमा हेर्नुस् त यसको प्याटर्न के छन्, हजुरले ध्यान दिनु होला। यसमा र यसमा कुन पार्ट कमन छ, हेर्नुस् कुन पार्ट कमन हो। यो लाइन र यो लाइन कमन छ। हेर्नुस् कमन हो भने यो लाइन र यो लाइनलाई के गरिदिनुस् कि रिमुभ गरिदिनुस्। बाँकी जति लाइन छन् त्यो माथि हो, यो डट हो त यो डट हो। कमन रिमुभ गरेर जति पनि बाँकी पार्ट छन् त्यो के छन्, माथि छ। हेर्नुस् बाँकी भनेको यो लाइन बाँकी हो त त्यही हो यो लाइन भनेको। यो लाइन बाँकी छ त्यही हो यो लाइन बाँकी हो, त्यही हो यो लाइन बाँकी। यो लाइन बाँकी छ त्यही हो यो लाइन बाँकी। यसमा यो लाइन बाँकी छ त्यही हो यो लाइन बाँकी। यसरी हजुरले बुझ्नु होला। कमन पछि यो दुवैमा कमन पार्ट पछि जति बाँकी बच्छन् त्यो माथि दिएको छ। जहाँसुकै तपाईँलाई चेक गर्न सक्नुहुन्छ। हेर्नुस् जस्तै मैले यसमा र यसमा मैले चेक गरेँ। यसमा कमन पार्ट पहिला पत्ता लगाउनुहोस् त। कमन पार्ट भनेको यो लाइन र यो लाइन कमन पार्ट हो, यसलाई रिमुभ गरिदिने। त्यसपछि बाँकी कुन पार्ट, हेर्नुहोस् त यो लाइन त त्यही हो यो लाइन। बाँकी भनेको यो डट भनेको त्यही बाँकी हो। ल अब यसमा मलाई यता चाहियो, व्हाट चाहियो भने यसमा र यसमा कुन पार्ट कमन छन्, कमन पार्टलाई के गर्नुस्, रिमुभ गरिदिनुस्। यो लाइन कमन हो, रिमुभ गरिदिने। यो लाइन र यो लाइन के छन्, कमन छन्, रिमुभ गरिदिनुस्। यो लाइन र यो लाइन कमन छ, रिमुभ गरिदिनुस्। ध्यान दिनुस्। त्यसपछि के यो लाइन र यो लाइन पनि कमन छ, यसलाई पनि रिमुभ गरिदिने। कुन कमन भएन, यो डट कमन भएन भनेको यता के हुन्छन्, डट हुन्छन्। द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यसमा हेर्नुस् त नेक्स्ट कुन हुन्छ त्यो मलाई चाहियो। सेरी छ यो चाहिँ हेर्नुस्, यो पहिला यो चाहिँ कति, हेर्नुस् त यो लेफ्टको क्लकवाइज के भएको छ, अलिकति रोटेट भएको छ। मतलब यो पार्ट हेर्नुस् त यतिपट्टि के बाङ्गो भएको छ क्लकवाइज।
त्यसपछि यो यताको हेर्नुस् यो सिधा छ, त्यसपछि यो चाहिँ अलिकति के भयो बाङ्गो भयो, यतातिर रोटेट भयो। अब फेरि हेर्नुस् त त्यसपछि यो चाहिँ फेरि रोटेट भएको छन्, यता छ, त्यसपछि यो अलिकति यता हेर्नुस् यो सिधा भएको छन्, यो रोटेट भएको छन् भने अब कुन रोटेट हुन्छन्, यो चाहिँ अब यतातिर रोटेट हुन्छन् भनेको कुन हुन्छन्, सी हुन्छन्। यो चाहिँ माथि चाहिँ यो जस्ताको त्यस्तै, तल चाहिँ रोटेट भएको अलिकति हैन क्लकवाइजतिर यतातिर रोटेट भएको छ। द्याट इज योर आन्सर। यसरी हजुरहरूले बुझ्नु होला। नेक्स्ट ल यसमा कुन फरक छ? ल अब ध्यान दिनुस्, तीनैको इन्टरसेक्सन सर्कल, स्क्वायर र ट्रायंगल, तीनैको इन्टरसेक्सन के गरेको छ? कलर गरेको छ। तीनैको इन्टरसेक्सन सर्कलको, ट्रायंगलको र स्क्वायरको इन्टरसेक्सन के यसमा कलर गरेको हो। यसमा पनि हेर्नुस् न, सीमा पनि हेर्नुस् त, सर्कल यो चाहिँ स्क्वायर र ट्रायंगलको कलर के हेर्नु त, इन्टरसेक्सन पार्ट के गरेको छन्? कलर गरेको छ। यसमा तर ईमा हेर्नुस् त, यसमा पनि हेर्न सक्नुहुन्छ कलर तीनैको इन्टरसेक्सन पार्ट कलर गरेको छन्। यसमा बीमा छैन। हेर्नुस् त तीनैको इन्टरसेक्सन पार्ट भनेको यो यता हेर्नुस् त, यो जुन तलको जुन कालो छन् त्यो चाहिँ के हेर्नु त यो स्क्वायर भित्र परेन। बीमा तीनैको इन्टरसेक्सन बाहेक पनि के छन्? कलर गरेको छ। यसकारण यो के छन्? फरक हुन्छन्। यसमा हेर्नुस् न तीनैको इन्टरसेक्सन के छन्? कलर गरेको छन्। यसमा तीनैको इन्टरसेक्सन भन्दा पनि बढी के छन्? यसमा कलर भएको छन्। यो बी चाहिँ के छन्? फरक छ। नेक्स्ट ल अब यसमा हेर्नुस् त, एनालोजी हो, नम्बर एनालोजी हो। यो इज टू यो इज टू यो भनेको यो इज टू कति हुन्छन् त्यो मलाई चाहियो। ध्यान दिनुस्, यो 292 त्यता हेर्नुस् त, यो जुन 214 छ, यो जुन 214 छ, यसमा यो सुरुको 78 यो 78 एड गरेको हो। 8 र 4 के 12, 7 र 1 कति 8 र 1 कति 9, यो 292 त्यही हो यो 292। यसमा पनि हेर्नु यो लास्टको जुन यो हेर्नुस् त 3 अङ्कको जुन संख्या छन्, यो लास्टको 3 अङ्कको जुन संख्या छन् 421। यसमा चाहिँ 38 हैन, सुरुको 2 अङ्कको संख्या, सुरुको 2 अङ्कको संख्या के छन्? जोडेको हो। 8 र 1 9, 3 र 2 कति 5, यो 400 कति हेर्नुस् त 59, त्यही हो 459 भनेको। अब हामीलाई के गर्नुपर्छ? 517 मा 517 मा कति गरिदिने? हेर्नु त 79 70 जोड दिने भनेको 9 र 7 कति 16 16, 6 र 1 7 र यता कति 8, मतलब 500 के हुनुपर्छ? 86 हुनुपर्छ। द्याट इज योर आन्सर। यसरी हजुरहरूले के गर्नु होला? सोच्नु होला। नेक्स्ट यो 15 नम्बर क्वेशन हेर्नुस् त, ल यसमा कुन फरक छ? कुन फरक हो? ल ध्यान दिनुस्, कुन फरक छन्। यसमा के गर्दिने? यसलाई हामी रोटेसन फिगर भन्छौँ। कुनै एउटा पोइन्टलाई के गर्दिने? फिक्स पोइन्ट मान्दिने। ल हेर्नुस् त, यो ट्रायंगललाई मैले के गरेँ? ट्रायंगलको भर्टेक्सलाई मैले के गर्दै? फिक्स पोइन्ट मानिदिए। यसमा पनि मलाई के गर्नुपर्छ? यो ट्रायंगलको भर्टेक्सलाई फिक्स मान्नुपर्छ। यसमा पनि ट्रायंगलको भर्टेक्सलाई फिक्स मान्नुपर्छ। यसमा पनि ट्रायंगलको भर्टेक्सलाई फिक्स मान्नुपर्छ। यो फिक्स पोइन्ट मानेर तपाईँ के गर्नुस्? यसको चारैतिर रोटेट गर्नुस् न, आफै घुम्नुस् क्लकवाइज, चारैतिर रोटेट गर्नुस् त। हेर्नुस् यताबाट मैले के ट्रायंगलको पछाडिमा पुगे, यसमा पनि ट्रायंगलको क्लकवाइज ट्रायंगलको पछाडिमा पुगे, तर यसमा हेर्नुस् न यो ट्रायंगलको पछाडिमा पुगेन। यो चाहिँ मैले के गरेँ? हेर्नु त क्वाड्रिलेटरल अथवा यो हेर्नुस् त
को पछाडिमा पुगे, यसमा पनि ट्रायंगलको पछाडिमा पुगे। त ध्यान दिनुस्, ए मा बी मा र डी मा ट्रायंगलको पछाडिमा पुगे, तर सी मा हेर्नुस् त ट्रायंगलको पछाडिमा पुगेन, यसकारण सी के छन् फरक छ। यसरी हजुरले सोच्नु होला। ल यो 16 नम्बर क्वेशन हेर्नुस् त। ल ध्यान दिनुस्, यसमा जम्मा कतिवटा कलर स्टार कतिवटा छन्? 3 वटा कलर स्टार। यो 4 वटा हेर्नुस् त बिना कलर स्टार खाली छन्। ल यसमा हेर्नुस् 3 वटा कलर स्टार छन्, 1 2 र 3 वटा कलर स्टार छन्, 4 वटा के बिना कलर छ। यसमा पनि के 3 वटा कलर हुनु पर्यो। हेर्नुस् त एउटा कलर छ र 4 वटा के बिना कलर छ, मतलब यता के 2 वटा कलर भएको हुनु पर्यो। 2 वटा कलर भएको कुन छन्? यस छन्, दैट इज योर आन्सर। यसरी हजुरहरूले विचार गर्नु होला। 4 वटा बिना कलर हो, हेर्नुस् त यो 4 वटा बिना कलर छ। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यसमा हेर्नुस् त यसमा के भनेको हो? यसको सिम्पल लजिक के छन्? हामी के गर्छौं? जुन लेटर दिएको छ त्यो लेटरबाट हामी सुरु गर्छौं। त्यो लेटरबाट हामी के गर्छौं? सुरु गर्छौं। हजुरले यसरी बुझ्नु होला। यदि राइट छ भने हामी प्लस गर्छौं, यदि लेफ्ट छ भने हामी के गर्छौं? माइनस गर्छौं। यसरी हजुरले बुझ्नु होला। हेर्नुस् त ए बाट सुरु गर्छु किनभने यता ए दिएको छ। अब पढ्नुस्, द लेटर इमिडिएटली राइट अफ राइट, हैन राइट चाहियो। इमिडिएटली के राइट, इमिडिएटली राइट भनेको तपाईले यसरी बुझ्नु होला कि +1 इमिडिएटली राइट भनेको +1। ल त्यसपछि द लेटर यताबाट, त्यसपछि फेरि द लेटरबाट सुरु गर्नुस्। द लेटर 3 to राइट, 3 स्टेप के राइट भने यसको लागि फेरि प्लस हामी के गर्दिन्छौं? 3 गर्दिन्छौं। किन? राइट तिर यदि छ भने प्लस गर्ने, लेफ्ट तिर छ भने हामी के गर्दिन्छौं? माइनस गर्दिन्छौं। ल हेर्नु, द लेटर 3 to राइट। फेरि अब हेर्नुस्, फेरि अब यताबाट पढ्नुस्। द लेटर इमिडिएटली टु लेफ्ट, इमिडिएटली टु लेफ्ट भनेको के? एक स्टेप मात्रै भनेको -1। त्यसपछि फेरि हेर्नुस् त इमिडिएटली, त्यसपछि के? 2 द लेटर 2 कतातिर? 2 स्टेप राइट तिर, 2 स्टेप भनेको यता के गर्दिने? +2 गर्दिने। यसरी हजुरले सोच्नु होला। त अब मलाई भन्नु त यो 1 ले 1 कट, 3 + 2 त ए बाट 5 स्टेप राइट तिर, मतलब फरवर्ड भनेको यो 1 अनि 1 को प्लेस भ्यालु 1 हुन्छन्। 1 + 5 भनेको कति? 6, 6 भनेको कति? एफ। मतलब ए बाट 5 स्टेप राइट तिर कुन हुन्छन्? एफ हुन्छन्। दैट इज योर आन्सर। यसरी हजुरले के गर्नु होला? सोच्नु होला। नेक्स्ट ल ध्यान दिनुस्, यो इज टु यो एनालोजी हो। सर्कल लेफ्टमा गएको छ, हेर्नुस् यो भर्टिकल छ भने अब होरिजेन्टल भएको हो, इन्टरसेक्सनमा यो जुन सानो डट छ त्यो चाहिँ के यता राइटमा गएको छ। त अब हेर्नुस्, यो जुन राइटको, यसमा राइटको जुन यता लेफ्टमा यो स्क्वायर जुन छन् त्यो के हुनु पर्छ? लेफ्टमा हुनु पर्छ। स्क्वायर लेफ्टमा हुनु पर्छ।
यो चाहिँ होरिजेन्टल छ भने के भर्टिकल हुनुपर्छ यो इन्टरसेक्सनमा छ भने यता के राइटमा जानुपर्छ भनेको कुनमा छ बीमा छ दैट इज योर आन्सर यसरी हजुरले सोच्नु होला नेक्स्ट 19 नम्बर क्वेशन हेर्नुस् त ल ध्यान दिनुस् यो रोमा यसमा पनि ट्रायंगल छ यसमा सर्कल हो र यो छ यसमा पनि सेम आकृति छ हेर्नुस् यसमा पनि सेम आकृति छन् यसमा पनि के छन् सेम आकृति छ यसमा पनि के छन् सेम आकृति छ स्थान फरक भए पनि आकृति के छन् सेम छन् अब यसमा सेकेन्डमा हेर्नुस् यसमा जुन आकृति छन् त्यही आकृति यसमा पनि छ तर यसमा छैन त्यही आकृति सेकेन्डमा यो रोमा हेर्नुस् त त्यही आकृति छैन यसमा पनि के सेम आकृति छ यसमा के सेम आकृति छैन यसमा सेम आकृति छैन मतलब चाहिँ सी के छन् फरक छन् यसरी हेर्नु होला तर यता हेर्नुस् त यो सी अब यसमा हेर्नुस् त यसमा जुन जुन आकृति छन् यसमा डी मा पनि के छन् सेम आकृति छ तर यसमा छैन यसकारण के छन् यो सी चाहिँ के छन् फरक छन् यसरी हजुरहरूले बुझ्नु होला नेक्स्ट यो 20 नम्बर क्वेशन हेर्नुस् त यो जस्तै यो माथिको दिएको आकृति जस्तै सिमिलर आकृति तलको मध्ये कुन छ यो पत्ता लगाउने त अब हेर्नुस् त ट्रायंगल भित्र के सर्कल हुनु पर्छ ट्रायंगल भित्र यसमा पनि सर्कल छ यसमा पनि छ यसमा पनि छ ट्रायंगल भित्र यसमा छन् यसमा पनि ट्रायंगल भित्र सर्कल छ फेरि अब ध्यान दिनुस् सर्कल भित्र ट्रायंगल हुनु पर्छ सर्कल भित्र यसमा ट्रायंगल छ छैन यसमा सर्कल भित्र के ट्रायंगल छ छैन सर्कल भित्र यसमा ट्रायंगल छ छैन सर्कल भित्र यसमा ट्रायंगल छ हेर्नुस् त सर्कल भित्र ट्रायंगल यसमा के यसमा छैन भने अब हेर्नुस् त यसमा पनि के सर्कल भित्र ट्रायंगल यसमा छ यसमा मतलब यो पनि हुँदैन कुन हुन्छन् ई हुन्छ अर्को पनि हेर्नुस् न स्क्वायर भित्र सर्कल हुनु पर्छन् स्क्वायर भित्र के यता सर्कल छ भनेको कुन हुन्छन् ई हुन्छ यसरी हजुरले सोच्नु होला नेक्स्ट यो 21 नम्बर क्वेशन हेर्नुस् त ल यसलाई हामी कसरी गर्छौं a by b बराबर कति हुन्छन् त्यो यो a is to b यसैले हामी के भन्छौं a by b भन्छौं 2 by कति 9 ध्यान दिनुस् यो 2 by 9 यो is to भनेको यो by कति 1 by कति 3 हेर्नुस् त तल यदि म 1 by 3 गर्छु भने यो इन्टुमा के हुन्छन् 3 by 1 त्यही हो यो 3 by 1 त्यही हो यो 3 by 1 यसरी हजुरले बुझ्नु होला भनेको बराबर कति यो 3 ले यो 3 जान्छ भनेको 2 by 3 ल b by c इक्वल टु 2 by 7 अब एकैचोटी इन्टु गर्दिने भनेको कति 14 by 5 यो 7 दुना 14 मतलब 4 by के 5 फेरि हेर्नुस् यो d by के छन् c छ हेर्नुस् यो d by c हो यो d by c छ 7 by 10 इन्टु यो चाहिँ 5 by 3 यो 5 by 3 5 दुना के यो 10 भनेको 7 by के 6 ध्यान दिनुस् d by c बराबर 7 by 6 त्यसलाई के गर्ने c by d बनाइदिने किन a by b त्यसपछि b by c भने यता के हुनु पर्छन् c by d हुनु पर्छन् c by d यसलाई बनाइदिने भनेको यता c by d गर्दा यता पनि के हुन्छन् चेन्ज हुन्छन् यो यता पनि के हुन्छन् 6 by के 7 हुन्छ यसरी हजुरले सोच्नु होला यता दिएको छन् d by c अब हामी यता के निकाल्दिन्छौ c by d निकाल्दिन्छौ
अब हेर्नुस्, अब हामी कसरी गर्छौं, यो a बाई b भनेको 2/3, यता b बाई c भनेको 4/5 भने तपाईले के ध्यान दिनु होला, यो त b हो, यता b के छन् 4 छ भने यो 3 र 4 के हुनु पर्छ, सेम हुनु पर्छ, किन यो पनि b नै हो यो पनि b नै हो, सेम हुनु पर्छ, सेम बनाइदिने। ल सेम बनाउनुस् त, 3 र 4 लाई कसरी सेम बनाउने, 3 र 4 को एलसीएम भनेको कति 12, त्यसलाई पनि 12 बनाइदिने त इन्टु 4, माथि पनि इन्टु 4, यसलाई 12 बनाइदिने त इन्टु 3, यता पनि इन्टु 3। अब ध्यान दिनुस्, c भनेको 15, यता हेर्नुस् c भनेको यता के 6, यो पनि 15 हुनु पर्छ भने यो 15 कसरी बन्छ, 15/6, 6 ले 6 कट 15 भएन, तल्ल पनि 15/6 हैन, यो 15/6 लाई तपाईले यसरी पनि कट गरेर पनि लेख्न सक्नुहुन्छ, 15 यो किनभने यो 3 ले कट हुन्छन्, त 3 ले कट हुन्छ भने यो कति हुन्छ, ध्यान दिनुस् त, यो 3 ले कट हुन्छ भने यो 5 तिया 15 2 तिया 6 भनेको यो 15/6 लाई हामी के गर्न सक्छौं, 5/2 लेख्न सक्छौं। ऐन हेर्नुस् यो 2 ले चाहिँ यो 3 कट भयो अनि 5 तिया 15, तल्ल पनि के 5/2। अब हेर्नुस्, अब मलाई के चाहियो, ABC चाहियो, हेर्नुस् यो A:B:C:D चाहियो, तब मलाई भन्नुस् a भनेको कति, a भनेको 4 दुना 8, b भनेको 4 तिया 12 यताबाट लिनुस्, अथवा b भनेको 4 तिया 12 यताबाट लिनुस्, सेम हो यो b। c यताबाट 5 तिया 15 लिनुस्, अथवा c यताबाट 6 गुणे 5/2 गर्दा के यो पनि 15 नै छन् भनेको c इक्वल टु कति 15। d भनेको यता हेर्नुस् त, 7 पंचे के 35/2, यो 35/2, यो 2 तल्ल भने यो सबैमा यता 2, किनभने यो 2 यता हेर्नुस् त, यो फ्र्याक्सनमा आयो, यता 2 छ भने यता इन्टु 2 गर्दा यता पनि इन्टु 2, यता पनि इन्टु 2, यता पनि इन्टु 2 गर्नुपर्छन्, किन यो 2 चाहिँ तल्ल चाहिँ हेर्नु त्यो फ्र्याक्सनमा छ, यसलाई म के गरिदिन्छु, सिम्पल संख्यामा म चाहिँ कन्भर्ट गरिदिन्छु, त यता इन्टु 2 गर्दा यो कट, त यता पनि मलाई इन्टु 2 गर्नुपर्छ, यता पनि इन्टु 2, यता पनि इन्टु 2 भनेको 8 दुना 16, 12 दुना 24, 8 दुना 16, 12 दुना 24, 15 दुना 30, यता 15 दुना 30, यो 35/2 गुणे 2, 2 ले 2 कट भनेको यता के 35 भनेको आन्सर कुन हुन्छन्, बी हुन्छन्। यसरी हजुरले सोच्नु होला। नेक्स्ट यो 22 नम्बर क्वेशन हेर्नुस् त, क्वेशनमा के भनेको छन्, जम्मा चाहिँ 100 मिटरको दौड हो, ए ले 100 मिटर पार गर्छ भने बी ले कति मिटर पार गर्छ, किनभने बी ले हेर्नु त 25 मिटरले हारेको हो बी, यसको अर्थ बी ले के 75 मिटर मात्रै पार गर्छन्। अनि न चाहिँ हेर्नुस् न, 100 मिटरको दूरमा ए ले बी लाई 25 मिटरले हराएको छ, मतलब बी चाहिँ 25 मिटरले हारेको छ। ल अब फेरि बी ले सी लाई 4 मिटरले, यसको अर्थ के बी ले 100 मिटर पार गर्छ भने सी ले 96 मिटर पार गर्छ, 4 मिटरले हराएको छ भने तपाईलाई सोधेको छन् ए ले सी लाई कति मिटरले हराउँछन्, मतलब ए चाहिँ 100 पार गर्छ भने बी कति पार गर्नुपर्छ यो सोधेको हो। त यो हामी कसरी निकाल्छौं, हेर्नुस् कसरी निकाल्छौं, ए बाई सी, यो ए यदि 100 पार गर्छ भने सी कति पार गर्नुपर्छ त्यो मलाई चाहियो। त हेर्नुस् हामी कसरी गर्छौं, यो ए बाई सी भनेको के ए बाई बी, हेर्नुस् यो ए बाई बी,
ए बाई बी इन्टु के बी बाई सी हेर्नु बीले बी कट हुन्छन् कि ए बाई सी भएन ल अब ध्यान दिनुहोस् ए बाई बी भनेको 100 बाई कति 75 बी बाई सी भनेको 100 बाई कति 96 यो ए बाई सी मलाई यस्तो ए बाई सी चाहियो कि ए को माथि 100 हुनुपर्छ त म यो 100 लाई म चाहिँ के गर्छु जस्ताको त्यस्तै राखिदिन्छु किन ए को माथि 100 हुनुपर्छन् अनि सी चाहिँ तल चाहिँ कति हुन्छ त्यो मलाई पत्ता लगाउनु पर्छ त यो सी लाई यो मैले 100 लाई म जस्ताको त्यस्तै राखिदिए 25 ले 25 तिया 75 25 चौको 100 यो 4 ले यो कति यो 24 भनेको ए बाई सी बराबर कति 100 बाई यो 72 यसको अर्थ बुझ्नुस् कि ए ले 100 मिटर पार गर्छ भने सी ले कति 72 मिटर पार गर्छ यसको अर्थ के 28 मिटरले हारेको छ सी चाहिँ 28 मिटरले हारेको छ यसरी हजुरले सोच्नु होला नेक्स्ट यो 23 नम्बर क्वेशन हेर्नुस् त हेर्नुस् 20 मिटर कम तौलिन्छ 20 मिटर कम तौल्दा उसलाई कति प्रतिशत नाफा भएको छ 35% नाफा भएको छ भने उसले आफ्नो सामान हेर्नुस् त क्रय मूल्य भन्दा कति बढाएर अंकित मूल्य गरेको छन् त म चाहिँ के गर्दिन्छु कि 1 ग्राम को उसलाई कति 1 रुपैयाँ पर्छ मतलब 1 ग्रामलाई उसलाई कति 1 रुपैयाँ पर्छ मतलब 1 ग्राम उसलाई कति 1 रुपैयाँमा किन्नु पर्छ मैले मान्दिए त म मान्छु कि 100 ग्राम उसले किनेको हो 100 ग्राम को 100 रुपैयाँ उसले पर्छ कुनै सामान उसले के गर्छन् कि 100 ग्राम उसले के गर्छन् किन्छन् त्यसबाट हेर्नुस् त 20% कम तौलिन्छन् उसले के 100 ग्रामबाट उसले के हेर्नुस् त 80 ग्राम मात्रै अरूलाई दिन्छन् 100 ग्राम बेच्ने बेलामा अरूलाई भन्छन् हैन म चाहिँ के गर्छु तपाईलाई 100 ग्राम दिन्छु तर उसले दिन्छन् कति 80 ग्राम मात्रै किनभने यो चाहिँ 20% कम तौलिन्छन् भने त्यो ग्राहकलाई कति दिन्छन् 20 ग्राम कम दिन्छन् मतलब कति दिन्छन् 80 ग्राम दिन्छन् यो 80 ग्राममा उसलाई 80 ग्राम बेच्दा उसलाई के 35% नाफा हुन्छ त यसरी बुझ्नुस् 1 ग्राम को कति 1 रुपैयाँ 80 ग्राम को के 80 रुपैयाँ तो यो 80 रुपैयाँमा हेर्नुस् त यो 80 रुपैयाँमा 35% रुपैयाँमा यो यसको त रु चाहिँ कति 100 यसको रु चाहिँ कति 80 यसमा 35% नाफा भएको हो त यसको 35% कति हुन्छ पत्ता लगाउनुस् त इन्टु के 35 बाई 100 1 0 ले 1 0 ल मल्टिप्लाई गर्नुस् 8 पंचे 40 8 तिरी कति 24 24 र 4 कति 28 मतलब 28 रुपैयाँ उसलाई के गर्छन् फाइदामा बेच्छन् मतलब यो 80 ग्राम उसले कतिमा बेच्छन् 28 रुपैयाँ मतलब 80 भन्दा 28 रुपैयाँ बढी मतलब 108 मा बेच्छन् त 100 को समान 108 मा बेचेको छ यसको अर्थ के 8% बढाएर उसले के गरेको छन् अंकित मूल्य राखेको छ दैट इज योर आन्सर यसरी हजुरहरूले सोच्नु होला ल यो डाटा चेकिङ को यो क्वेशन हो समान जोडी पत्ता लगाउनु होस् ल चेक गर्नुस् त समान जोडी एक क्यापिटल के छन् क्यू छ स्मॉल एच छ क्यापिटल जे छ स्मॉल पी छ सी मा पनि हेर्नुस् त आई छ क्यापिटल क्यू छन् यता पनि क्यापिटल
क्यू स्मल एच छ भने यता पनि स्मल एच, क्यापिटल जे छ भने यता पनि क्यापिटल जे, स्मल पी छ भने यता पनि स्मल पी, मतलब ए र सी समान छ। द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। ल यो 25 नम्बर क्वेसन हेर्नुस् त। बुवा र छोराको उमेरको अनुपात 5:2 छ। त मैले मानिदिए बुवाको 5x, छोराको 2x। दुवैको मल्टिप्लिकेसन कति छ? 1000। गुणनफल छ भनेको 5 दुना कति? 10। 10 लेके एउटा 0 गयो। एक्स स्क्वायर बराबर कति? 100। तो एक्स बराबर के? 10। यसको अर्थ के? बुवा को कति छन् एज? 50। छोरा को कति? 20। क्वेश्चन में सोधेको छैन 10 वर्ष पछि बुवा को। तो 10 वर्ष पछि बुवा को कति हुन्छन्? प्लस कति? 10 गर्दा के? 60। भनेको आन्सर के हुन्छन्? 60। यसरी हजुरले सोच्नु होला। ल यो 26 नम्बर क्वेसन हेर्नुस् त। 28 मे 2006 को दिन कुन बार थियो? यसलाई हामी कसरी गर्छौं हेर्नुस्। यसमा हामी के गर्छौं? 28 मा 7 ले भाग गरिदिने, रिमाइन्डर लेख्ने। रिमाइन्डर कति? 0। मे को कोड कति? 2। ध्यान दिनु होला, मे को कोड 2। हजुरले के गर्नु होला कि डेट एन्ड क्यालेन्डर युट्युबमा अलरेडी चाहिँ पुरै कोर्स एभाइलेबल छन्। हजुरहरूले निश्चित हेर्नु होला कि मे को कोड कति हुन्छन्, जनवरी को कोड कति हुन्छन्, फेब्रुअरी को कोड कति हुन्छन्। त्यहाँ मैले भनेको छु सबैको 12 वटै के हेर्नु त महिनाको म चाहिँ त्यहाँ कोड भनेको छु। मे को कोड कति? 2। यो 2000 को कोड कति? मतलब 2000 सेन्चुरी को कोड कति? -1। मैले त्यहाँ भनेको छु। प्लस 6 मा 7 ले भाग गर्ने, रिमाइन्डर लेख्ने 6 हुन्छ। 6 मा फेरि 4 ले भाग गर्ने, क्वेशन्ट लेख्ने भनेको 1 हुन्छन्। अब मलाई भन्नुस् 6 र 1 7। 7 भनेको 0 हुन्छन् क्यालेन्डरमा। 6 र 1 भनेको 7। 2 माइनस 1 भनेको कति? 1। 1 भनेको सन्डे। द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब मलाई भन्नुस् त यसमा हेर्नुस् यो 2000 यो के छन्? साल छ। यो कलर भनेको 2000 हो। यो व्हाइट भनेको 2000 कति? 1 छ। यो सबै के छन्? ब्रान्च छन्। त अब मलाई भन्नुस् त 2000 मा B1 ब्रान्चमा जम्मा कति को सेल भएको छ? 80 को सेल भएको छ। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। 80 को सेल भएको छ। 2000 मा 80 को सेल भएको छ। अब हेर्नुस् त B1 मा 2001 मा कति को सेल भएको छ? हेर्नुस् त यता यो कति को सेल हो? हजुरहरूले एकचोटी विचार गर्नुस् त। यो चाहिँ 100 र 110 को बीचमा छ। मतलब 105 को सेल भएको छ। ल B2 मा यो कलर भनेको 2000। त 2000 सालमा कति को सेल भएको छ? हेर्नु त यो 80 भन्दा तल्लो छ। मतलब के यो चाहिँ के 75 हुन्छ। हेर्नुस् त यो 75 हुन्छ। विचार गर्नुस् त। ल यो 2000 मा कति को सेल भएको हो? त हेर्नुस् त यो 70 भन्दा तल। यो 60 र 70 को बीचमा छ भने यो कति? 65 भनेको यो 65। ल अब B3 ब्रान्चमा यो 2000 सालमा कति को सेल भएको? हेर्नु त यो 90 र यता के 5 के 95। B3 ल
यता कतिको सेल भएको हो हेर्नुहोस् त 110 यो B3 मा 110 को सेल भएको छ। यो तपाईको माइन्डमा जति क्लियरली तपाई यो कुरा बुझ्नुहुन्छ यो डाटा त्यति तपाईले के गर्न सक्नुहुन्छ पछिबाट त्यति सजिलो तरिकाले तपाई के गर्न सक्नुहुन्छ क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब B4 ब्रान्चको लागि विचार गर्नुस् त B4 मा ल B4 मा ध्यान दिनुस् यो कति छ हेर्नुस् त यो 75 हो ल यो 90 छ हेर्नुस् त यो 90 भनेको यता 90 भन्दा अलिकति तल्लो छन् 80 भन्दा के छन् माथि छन् भनेको B4 मा यो कति छ 85 ल यो कति 95 यो 95 हो। अब हेर्नुस् B6 मा ध्यान दिनुस् B6 मा कति छन् यो 75 छ भने यो पनि के 75 हुन्छ हेर्नुस् त B6 B5 यो B5 हो यो 75 छ भने यो पनि के हुन्छ 75 हुन्छ हैन हेर्नुस् त यो पनि के हुन्छ 75 हुन्छ। यो 95 छ भने यो पनि 95 ल हेर्नुस् त यो 75 हो भनेको यो कति यो चाहिँ के 70 हुन्छ यो 70 हुन्छ यो 70 यो कति हेर्नुस् त यो चाहिँ के 80 यो 80 हो। यो आयो भन्ने तपाईहरुले बुझ्नुलाई अब हामी के गर्न सक्छौं क्याल्कुलेसन गर्न सक्छौं। अब क्वेशनमा के भनेको छन् टोटल सेल अफ ब्रांच कति B6 for both the year is what percent of total sale of branch B3 को अब हेर्नुस् B3 को टोटल सेल कति हेर्नु त टोटल सेल कति यो 110 मा 95 मलाई जोड्नु पर्छ त म 100 जोड्दिन्छु त 110 मा 100 जोड्दा कति 210 मलाई माथि जोड्नु पर्छ 95 म चाहिँ पछिबाट घटाइदिन्छु भनेको 205 ल अब कसको मलाई चाहियो B6 को पनि चाहियो त B6 को कति 100 के 50 8 र 7 15 150 टोटल सेल। अब तपाईलाई भन्दै छन् 205 को 150 कति प्रतिशत हेर्नुस् 150 बाई कति 205 गुणे के 100%। अब हामी कसरी गर्छौ ध्यान दिनुस् म पहिला यसलाई हामी के गर्छु एस्टिमेट गर्छौ एउटा हुन्छन् क्याल्कुलेसन एउटा हुन्छन् एस्टिमेसन यसलाई के गर्दिने एस्टिमेट गर्दिने कसरी एस्टिमेट गर्ने हेर्नुस् कसरी एस्टिमेट गर्ने। अब मलाई भन्नुस् त यो कति 150 छ यो 205 छन् क्याल्कुलेसन गर्न गाह्रो छ तर म चाहिँ यो 205 को सट्टामा म 200 राख्दिन्छु आ इन्टु के 100% भनेको कति प्रतिशत हुन्छ 75% हुन्छ 200 ले भाग गर्दा 75% त 205 ले भाग गर्दा के 75 भन्दा अलिकति कम हुनु पर्छ त 75 भन्दा अलिकति कम कुन छ यो बी हो 71 हेर्नु त 73 दशमलव कति 17 छन् दैट इज योर आन्सर। यसरी चाहिँ के गर्दिने एस्टिमेट गर्दिने। ल नेक्स्ट यो 80 हो हेर्नुस् त यो 80 हो यो 75 हो ल क्वेशनमा के भनेको छन् What is the ratio of total sale of branch B2 त B2 ब्रान्च को टोटल सेल कति त हेर्नुस् त यो 5 म यता गर्दिन्छु 70 र 70 कति 140 70 140 त्यसपछि कुन ब्रान्च को B2 ब्रान्च को आयो B4 ब्रान्च को जम्मा सेल कति B4 लाई
गर्नुस् त यो 85 हो यो 90 छ यो हे 95 यो 95 यताबाट 5 गयो भनेको कति 90 90 90 कति 180 दुवैको रेशियो निकाल्दिनुस् त भनेको 7:9 7:9 दैट इज योर आन्सर। ल 29 नम्बर हेर्नुस् त क्वेशनमा के भनेको छ हजुरले ध्यान दिनुला व्हाट % अफ द एभरेज सेल अफ ब्रान्च कसको हेर्नुस् त यो ब्रान्चको B1 B2 र B3 कुन सालको 2001 2001 भनेको खाली 2001 भनेको खाली वालाको ल B1 मा खाली वाला कति छ 105 B2 मा खाली वाला कति छ 65 B2 मा B3 मा खाली वाला कति छ 110 ल सबैलाई जोड दिनुस् त यो 5 म यता गर्दिन्छु भनेको कति 70 अनि यो 10 भनेको 80 र यो 100 र 100 भनेको 200 के 80 ल अब यो सब B1 B3 र B6 कुन सालको 2000 को जोड्नुस् त 2000 भनेको कलर वाला 2000 भनेको कलर वाला B1 मा कलर वाला 80 B3 मा कलर वाला 95 B6 मा कलर वाला कति 70 ल जोड्नुस् त कति हुन्छ हेर्नुस् 9 8 17 7 7 14 भनेको कति 24 र 5 भनेको कति 200 कति 45 100 कति 45 अब तपाई के गर्दिनुस् कि 280 को 245 कति प्रतिशत त्यो निकाल्दिने हामी कसरी निकाल्छौ 245 बाइ 280 इन्टु 100%। हेर्नुस् त यो क्याल्कुलेसन गर्न यदि गाह्रो हुन्छ भने हामी के गर्दिन्छौ डिजिटल समबाट गर्दिन्छौ त 8 र 2 कति 10 तल्लोको डिजिटल सम कति 1 तल्लोको त कामै छैन माथिको डिजिटल सम निकाल्नुस् त 5 4 9 9 2 11 11 भनेको माथिको कति 2 मतलब आन्सर को डिजिटल सम कति हुनुपर्छ 2 हुनुपर्छ। यसमा पत्ता लगाउनुस् त कसको डिजिटल सम 2 हो हेर्नुस् 8 7 15 15 र 5 कति 20 20 को डिजिटल सम कति यो 2 हुन्छन् यसका आन्सर के हुन्छन् ए हुन्छन्। यसरी हजुरले सोच्नु होला। नेक्स्ट हेर्नुस् त यो 30 नम्बर क्वेशन ल ध्यान दिनु होला यो एभरेज भनेको थियो यो भन्दा अघिल्लो क्वेशनमा एभरेज भनेको थियो भने तपाई 3 ले भाग गर्नुस् पछिबाट यसमा पनि 3 ले भाग गर्नुस् पर्सेन्टेजमा केही पनि फरक पर्दैन। यसकारण तपाईले के गर्न सक्नुहुन्छ त्यो भाग दिएर पनि भाग नदिएर पनि तपाईले गर्दा के हुन्छन् पर्सेन्टेज चाहिँ के हुन्छन् सेम आउँछन्। यसकारण मैले के गरे त्यो भाग दिएनन् यसरी पनि गर्न सकिन्छ। अब हेर्नुस् यो क्वेशन 30 नम्बर क्वेशन What is the average sale of book from all the branches for the year कति 2000 यो 2000 भनेको कलर वाला त कलर वाला यता कति छन् 80 छ हेर्नुस् त यो 80 हो यसमा कलर वाला कति छन् 75 छ त हेर्नुस् त यसमा के छन् 75 छ यसमा कति छन् कलर वाला 95 95 यसमा कलर वाला कति छन् 85 त्यसपछि कति 75 त्यसपछि कति 70 मलाई के चाहियो एभरेज चाहियो भनेको बाइ के गर्दिने 6 गर्दिने। हामी कसरी जोड्छौ हेर्नु त हामी कसरी जोड्छौ ल यो 75 र यो 75 भनेको 150 यो 5 मैले के गर्दिए यसमा राखदिए भनेको यो कति 100। अब हेर्नुस् त 8 र 7 15 यो पनि 150 150 र 150
भनेको 300 र यो कति 400 र यो कति 80 भनेको 480 बाई 6 भनेको एभरेज कति 80। यसकारण यो एभरेज कति हुन्छन् 80 हुन्छन्। द्याट इज योर आन्सर। यसरी हजुरहरूले के गर्नु होला सोच्नु होला। यसरी तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्नुला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु र त्यही आशा र विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद।